सो अब चाहिँ म टक्क बाइक धुन लाग्यो होइन। यहाँ सामानहरू छ, बाहिर पानी पर्ला जस्तो भएछ। बाइक धोएपछि यो टक्क यो स्टिकर राखौँ भनेर के, रिम स्टिकर। पाइप साइप रेडी भएर राखेछ है। तर आकाश हेर्दा चाहिँ पुरै पानी पर्ला जस्तो भएछ यार। बाइक धुम्की नधुम सर्फ र यो जुस अनि ब्रस ल्याएको छ एउटा चिन सफा गर्नु। त्यो पावरै होइन यार पानीमा, अनि झुम हान्नु पऱ्यो नि होइन। टाइम ल्याप्स अलि पावरै आएन क्या है, बिस्तारै आयो क्या पानी नै। A few moments later. सो बाइक चाहिँ सुकिसक्यो है अलमोस्ट। यहाँनिर चाहिँ हल्का पानीहरू छ। सो मैले हाल्नुको रिम स्टिकर हाल्नुको रिजन चाहिँ यो सबै हुन्छ नि ढुङ्गाहरूले लाएर यताउति भएर उक्किएछ कि, रिम पेन्ट गरेको थियो नि त। अनि सबै यो कस्तो नराम्रो देखेछ कि होइन, टाटे देखेछ है। यतापट्टि चाहिँ त्यति छैन रहेछ, हल्का एउटा दुइटा होइन। यहाँनिर रिम स्टिकर राखेर होइन योलाई स्कार्सलाई अलिकति कभर गरिदिउँ भनेर। यहाँ कस्तो नराम्रो देखेँ कि, फुर्सु देखेँ होइन। यो एउटा हुँदैछ टक्क होइन, हालेर हेरौँ होइन। यता 8वटा यता 8वटा रहेछ, 16वटा छ टक्क है। 2 very boring minutes later. स्ट्राइप्सहरू हाल्दै थिएँ होइन रिममा। हाल्दै पानी नि पर्न थाल्यो। अनि एकछिन पज भएछ काम चाहिँ है। सो अगाडिपट्टि चाहिँ 2टा मात्रै हालेछ होइन। त्यही भएर यो साइडमा चाहिँ 3टै राखिदिन्छु कि होइन। सो यतापट्टि धेरै स्क्रैच थियो नि त, त्यही भएर 3टा राखिदियो अगाडि चाहिँ, उता चाहिँ 2टा राखिदिन्छ होइन। आकाशहरू चाहिँ डेन्जर गरेर छ आकाशहरू चाहिँ हल्का। सो मैले चाहिँ हालेर ठ्याक्क सकेँ। सो यो साइडमा चाहिँ आकाश कस्तो गराएको, यो साइडमा चाहिँ होइन 2टा हालेँ होइन, 2टा हालेँ। उताको साइडमा चाहिँ 3टा हालेछ है। यतापट्टि चाहिँ 3टा हालेछ। आकाशहरू चाहिँ धेरै करायो है। अब मैले ठ्याक्क हालेर पनि सकेँ। हातहरू पुरै यस्तो भएछ है चेनहरूको लाएर पुरै। यति बाँकी छ अझै, पानी पऱ्यो अब चाहिँ अति नै। अब भित्र जानुपर्छ। बत्ती नि बालिसक्यो होइन, बत्ती नि बाल्ने बेला भयो, अँध्यारो भयो होइन। सो अब चाहिँ भित्र जानुपर्छ है। मिल्केछ त। सो बाई। 24 hours later. सो रिम स्टिकर चाहिँ यही हो। उता चाहिँ 2टा छ है। पानी परेर यार यो होल पनि 4 रहेछ क्या होइन, पुरै 4 भएछ भने। फस्यो क्या यार यो त यार, खुट्टाले पनि हल्का माथि पेल्नु पऱ्यो यार यहाँनिर त। फस्यो क्या हो, समातेर लानु परिरहेको छ। सो हल्का पेट्रोल हालौँ होइन। अनि त्यसपछि चाहिँ यता ललितपुर एकान्त कुनातिर जानुपर्छ, लाइसेन्स रिन्यू गर्न जानुपर्छ क्या। एक्सपायर पनि भइसक्यो मेरो त होइन। हालिदिनु न। पेट्रोल रिफिल वा गरियो। अब त सिधै एकान्त कुना जाऊँ है त। ट्राफिक सरहरू रहेछ, बिस्तारै बिचमा जानुपर्ने हुन्छ। पहिलो बालिदिएको क्या होइन, पहिलो बत्ती बालिदिएको क्या होइन। नाइट राइड टेस्ट चाहिँ लाइटको गर्छु भनेको गर्नै भएको छैन यार। त्यो चाहिँ गर्नुपर्ने। यसले फेरि कत्रो लाइट हालेको यार, पुरै 12वटा आँखा भएको लाइट हालिदिएर कसैले के हाल्छ कसैले के हाल्छ। अब अहिले नि हो त्यस्तै वाला हालौँ भनेको, तर अझै त्यो कस्तो लाग्यो हो। त्यो चाहिँ यहीँसम्म नजिकसम्म मात्रै देख्छ जस्तो लाग्यो क्या। त्यो पुरा टाढासम्मवाला अलिक हाल्दैन जस्तो लाग्यो होइन। र मैले चाहिँ अलिकति फोकस लाइट टाइपको के, प्रोजेक्ट लाइटहरू टाइपको खोजेको थिएँ क्या लाइटहरू। अनि यसो ठ्याक्कै भेटेँ। यताबाट अब आइसक्यो, गल्ती छ क्या फेरि यो बाटो। तलको बाटो जानु पर्छ रहेछ यार। इन्स्ट्यान्ट रिग्रेट भइदिरहेको सिक्किन्छ नि मेरो टायर त यार यस्तो हिलोमा त। इन्स्ट्यान्ट रिग्रेट नम्बर 2 भइदिएर यार। यतिको त चिल्लो हुन्छ होइन, झन् हिलोमा मिक्स गर्दाखेरि त एक्स्ट्रा चिल्लो भएर होइन। बाँकी छैन यार।
खुसी भइदिइरहेको छ बाटो बनाउँदै रहेछ यार भित्रको बाटो जानु पऱ्यो बग्ला मूर्तिमा न त पाटनको बाटो आइनो गल्ली गल्ली पनि थाहा छ होइन भित्रैबाट जाउँ गल्ली गल्लीमा त्यो हाम्रो अभिजितको घरको बाटो हो क्या त्यो भएर आइनो होइन यहीँ कता बस्छु यार अभिजित बस्तीको साथी अभिजित होइन त्यहाँ घरमा पुरै ग्राफिटी हानिदिइरहेको छ त वेयर आर यु अभिजित के हुँदैछ हाम्रो जेबियर्समा ओए कस्तो राम्रो देखेको अरे यो रुख ब्युटिफुल द्याट्स गोर्जियस ओए फग लाइट हालेछ त यार उयो मेरो जस्तै फग लाइट हालेछ अरे यो गाडी यो बाइकले भर्खरै त्यो मुस्ताङ जान हालेको थियो नि फग लाइट पुरै आकाशमा दिने फग लाइट क्या त्यो ट्राफिकले त्यो देख्यो भने के गर्छ यो मान्छेलाई चाहिँ किन गरेको छैन रहेछ कति हिँडिरहेको छ छोरो फग लाइट आएर मलाई त लास्ट वाइल्ड ल्याङ गऱ्यो भने अनि झिक्नै बर्नी गरेर झिक्दिएको नि त मैले त यो मान्छेलाई चाहिँ भनेको छैन रहेछ है त्यही भएर मैले नि यो 2 वर्ष जति त त्यो कति नदेखि लाइट हालेर मात्रै हिँडेँ नि त होइन काम चलाएको जस्तो गरेर मान्छेहरू त टन्नै छ गाडीहरू पनि टन्नै आएको छ है यो पार्क गरे हो कि त्यो पार्कै गरे हो जस्तो छ यो साइडमा चाहिँ छैन हो मैले ए अगाडि ओहे बसाइको भइरहेको थियो धन्दै अगाडिबाट रहेछ यार म त पछाडिबाट नि जाने बाटो थियो कि ल धन्दै यहाँ रहेछ यार म त छैन भनेर फेरि उता गरेर फेरि यत्रो घुम्नु पर्थ्यो नि साइकको हुन्थ्यो फेरि माथि राख्नु पऱ्यो है कहाँ राखौँ त यहाँ राखौँ यहाँ रहेछ यहाँ राख्नु यहाँ मोटरसाइकल पार्किङ नगर्नु होला नगर्नु होला भनेर सबले यहीँ गरेछ त सो यो हेलमेट सेलमेट खोल्नुपर्ने हुन्छ अगाडि गएर होइन सो सियु इन अ बिट है कति बजे हुन्छ 12 बज्न लाग्छ नि त ठिकै छ अहिले हेरौँ हेलमेट खोलौँ है छैन भिड छैन आज दिनेको लागि हो हजुर यहाँनिर बस्नु नागरिक फोटोकपी चाहिन्छ फोटोकपी सब नागरिक नै चाहिने फोटोकपी लाइसेन्स पनि चाहिने लाइसेन्स त चाहिन्छ लाइसेन्स दिने हो कि त्यो दिनु मैले गर्छ यहाँ नागरिक फोटोकपी ल्याउने बिर्सेको थाहा थिएन यहाँ फेरि फरक टोकन लिने ठाउँ 101 मागे तर लाइसेन्स भयो पुग्दो रहेछ अनि टोकन लिनु पर्दो रहेछ एउटा है यहाँबाट चाहिँ 103 मा जाने भन्दैछ अब 103 कता हो खोज्नुपर्छ है त त्यसपछि चाहिँ यो भाउचर यता 107 नम्बरमा भर्नाउनु पर्दो रहेछ है एप्लिकेन्ट आइडी लेखेर अब यहाँ चाहिँ राजस्व तिर्ने यहाँ चाहिँ 1500 लेखेको हुन्छ है सो अब चाहिँ यहाँ तिर्नुपर्छ है 107 मा यहाँनिर जति नम्बर लेखेको छ त्यति नै तिर्ने रहेछ कि 1500 छ नि त होइन राजस्व चाहिँ पे गरेँ होइन यस्तो 2टा चिट हुँदो रहेछ सो अब चाहिँ 1 वर्षपछि चाहिँ लाइसेन्स रिन्यू गरेको 1 वर्षपछि आउँछ अरे त्योभन्दा पछि चाहिँ यही काम चलाउनु पर्ने है मेरो चाहिँ 1500 रुपियाँ भर्खरै अस्ति भर्खरै एक्सपायर भयो नि त त्यही भएर 1500 रुपियाँ छ धेरै एक्सटेन्ड गऱ्यो भने चाहिँ चार्ज लाग्दो रहेछ धेरै होइन सो 2टा हुँदो रहेछ 1 वर्षपछि चाहिँ रिन्युवाला लाइसेन्स लिन आउने है त सो अब चाहिँ ब्याक टु बाइक ब्लगमा जाऊँ है त सो वेलकम ब्याक टु माई ब्लग पिपल लाइसेन्स चाहिँ रिन्यू गरेँ होइन सो के भनौँ त म अस्ति नै एकचोटि होइन यहाँनिर लोटेको थिएँ सो लाइसेन्सको ट्रायल चाहिँ त तल हुँदैछ होइन एउटा मात्रै हुँदो रहेछ सब मान्छेहरूले हेरिरहेछ यहाँदेखि राइड जान पाउँदैन मान्छेहरूले साइड लाइट त बालिरहेको छ त वाट इज दिस वेयर आर दे गोइङ अरे अरे अन यर फेस हानिदियो त यिनीहरूले त स्कुटरले काटे त मलाई पनि बल्ल आँटाइरहेको कि न त है उता पुग्न लाग्थ्यो म त लाइसेन्स रिन्यू गर्ने प्रोसेसहरू चाहिँ भन्छु है त त्यो चाहिँ फ्राइडेको दिन थियो त्यो यस्तै 1 बजेसम्म 1:30 बजेसम्म खोल्दो रहेछ है फर्स्ट अफ अल अफिस चाहिँ एकान्त गुनाको लाइसेन्स ट्रान्सपोर्ट म्यानेजमेन्टको चाहिँ है यसलाई चाहिँ अब लाइसेन्स रिन्यू गर्न त लाइसेन्सहरू पुरा एक्सपायर हुनु पऱ्यो डेट होइन अब 5 वर्षभन्दा बढी भइसकेछ भने चाहिँ त्यो एक्सपायर हो है अनि एक्सपायर भएको पनि यस्तै 3 महिनासम्म चाहिँ एक्सटेन्ड हुन्छ क्या त्यो 3 महिनाको भित्र पिरियडसम्म चाहिँ तिर्ने भनेर छुट दिएको हुन्छ होइन सरकारले चाहिँ नेपाली सरकारले चाहिँ भन्दा पनि 3 महिनाभन्दा पनि बढी एक्सटेन्ड गर्यो भने चाहिँ पिरियड होइन त्यसबाट चाहिँ फाइन लाग्दो रहेछ मेरो चाहिँ अस्ति भर्खरै मार्चमै हो क्या मार्चमै हो मेरो चाहिँ लाइसेन्स एक्सपायर भएको सो अहिले आज नि मार्च 17 हो होइन
सो मेरो चाहिँ फाइन लागेन। सो नर्मल स्टार्टिङ प्राइस चाहिँ 1500बाट सुरु हुँदो रहेछ है। सो कति मान्छेहरूको साइडमा मैले त्यो यस्तो भाउचरहरू भर्दाखेरि कसैको 2500 कसैको 6000 तिरिरहेको थियो है। सो लाइसेन्स चाहिँ जस एक्सपायर भएछ भने चाहिँ तिरिहालिदिनु होइन। सो त्यसले गर्दा चाहिँ हजुरहरूको चाहिँ पैसा पनि फाइनहरू लाग्दैन है। डकुमेन्ट चाहिँ के चाहिन्छ भने चाहिँ आफ्नो ओरिजिनल नागरिकता चाहिन्छ, अनि त्यसपछि चाहिँ ड्राइभिङ लाइसेन्स चाहिन्छ है ओरिजिनल। फोटोकपीहरू सोटोकपी केही पर्दैन है। त्यो फोटोकपी अनि त्यो स्टिकरहरू राख्छ नि हो त्यस्तोहरू केही पर्दैन है। लाइसेन्स र सिटिजनसिप लिएर चाहिँ 101 नम्बरमा जाने है। अनि त्यहाँनिर चाहिँ लाइनमा बस्ने। त्यहाँनिर चाहिँ किनभने त्यहाँ चाहिँ टोकन लिनुपर्दो रहेछ फर्स्टमा, अनि त्यसपछि चाहिँ 103मा पठाइदिन्छ है। त्यो जुन 101 बिल्डिङ हो त्यसकै साइडमा राइट साइडमा छ क्या 103 चाहिँ। सो म चाहिँ घुमाइ भयो एकचोटि, अनि पछि भरे गरेहरूको त त्यही रहेछ क्या, त्यो चेनल गेटभित्र छ क्या। अनि त्यहाँनिर चाहिँ टोकन नम्बरमा चाहिँ आफ्नो नम्बर लेखिदिएको रहेछ क्या। त्यो भित्र गएर चाहिँ बायोमेट्रिक र आइडेन्टिटी चेक हुन्छ है। अनि त्यहाँनिर गएर चाहिँ त्यही यस्तो थम बायोमेट्रिक गर्नुपर्छ, यतापट्टि जानु भन्छ। त्यो पास भइसकेपछि चाहिँ त्यहाँनिर पनि डकुमेन्ट्स देखाउनुपर्छ है, लाइसेन्स र सिटिजनसिप ओरिजिनल। त्यसपछि चाहिँ राइट साइडमा जाने भन्नुहुन्छ क्या होइन। त्यसमा चाहिँ आई चेक हुन्छ क्या। ललितपुरमा चाहिँ कलर ब्लाइन्ड पनि चेक गर्दो रहेछ। सो अनि कलर ब्लाइन्ड प्लस त्यो टाढा हेरी हुन्छ नि हो, त्यो सानो अक्षरहरू हो त्यो हुन्छ। आई टेस्टमा पास गरेपछि चाहिँ त्यही साइडमा एउटा अङ्कल बसिराख्नु भएको हुन्छ होइन, त्यहाँनिर दिने। अनि त्यो अङ्कलले चाहिँ अनि 106मा जा भन्नुहुन्छ क्या। त्यो अङ्कलको सिग्नेचर र त्यहाँनिर के त्यो टिकहरू गर्नुपर्दो रहेछ होइन। सो त्यो अङ्कलको सिग्नेचर र टिक गरेपछि चाहिँ 106मा जानुपर्छ। त्यही बिल्डिङमा जुन लाइसेन्सको 101 वाला बिल्डिङ छ त्यही बिल्डिङको अपोजिट साइडमा छ क्या, त्यही रातै बिल्डिङमा छ होइन। अनि 106मा गएर चाहिँ त्यो मान्छेले चाहिँ एन्ट्री गर्दो रहेछ कम्प्युटरमा। अनि त्यो मान्छेले चाहिँ 106बाट चाहिँ 107मा जा भन्छ क्या। अनि 107मा जानुभन्दा अगाडि चाहिँ एउटा हिमालयन ब्याङ्क लिमिटेडको एउटा भाउचर भर्नु पर्दो रहेछ होइन। सो भाउचर भर्ने पहिल्यै राजस्व तिर्ने भनेर पहिल्यै पैसा लिएर नजाने होइन, भाउचर भर्ने। अनि त्यहाँनिर भाउचरमा आफ्नो नाम यताउति मैले त्यो भिडियोमा देखाएको छु नि होइन, त्यसरी नै नामहरू लेख्ने, अनि एड्रेसहरू नम्बरहरू, अनि कति पैसा हो तिर्नुपर्ने पैसा लेख्ने, अनि आफ्नो ठेगानाहरू, अनि आफ्नो एप्लिकेन्ट आइडी भनेर हुन्छ त्यही फर्ममै हुन्छ क्या। त्यो हामीले दिएको फर्ममै एप्लिकेन्ट नम्बर भनेर हुन्छ। एप्लिकेन्ट नम्बर भनेको नै एप्लिकेन्ट आइडी रहेछ। अनि त्यो एप्लिकेन्ट आइडी भर्ने। अनि त्यसबाट चाहिँ अनि बल्ल त्यो भरिसकेपछि त्यो भरिसकेपछि भाउचर र पैसा लिएर बल्ल राजस्व तिर्न जानुपर्ने रहेछ है। सो त्यसपछि चाहिँ 107मा जाने, अनि भाउचर दिने, अनि पैसा पनि बुझाउने। अनि त्यसपछि चाहिँ त्यही साइडमा 108मा जानु भन्छ। अनि त्यसमा चाहिँ बल्ल चिट दिन्छ क्या, त्यही पिङ्क कलर र ग्रिन कलरको चिट हुन्छ नि हो, त्यो चिट दिन्छ है। अनि त्यो चिट दिएपछि चाहिँ अनि भयो सकियो होइन। त्यसपछि चाहिँ लाइसेन्स तपाईँको रिन्यू भयो। प्रोसेस चाहिँ यताउति छ क्या होइन। त्यही भएर आज चाहिँ फ्राइडे भएर चाहिँ म चाहिँ के सजेस्ट गर्छु भने चाहिँ फ्राइडेतिर यस्तै दिउँसोतिर क्या, दिउँसो भन्दा नि यस्तै 11-12 बजीतिर आउँदा ठिक हुन्छ है। फ्राइडे चाहिँ त्यति मान्छेहरू हुँदैन नि त, हुलहरू हुँदैन। त्यही भएर चाहिँ आज चाहिँ त्यस्तो कुर्नु चाहिँ परेन क्या, मैले लाइनहरू यताउति बस्नु परेन। सो त्यही हो, कामहरू चाहिँ एकछिनमा सर्ट भयो। अनि मलाई थाहा नभएर चाहिँ एउटा दुइटा ठाउँमा चाहिँ म घुमाइ भयो कि। त्यो मलाई अब थाहा भयो नि त होइन, मैले लाइसेन्स रिन्यू गरेँ नि त। अनि इफ कोही कसैको अब लाइसेन्स रिन्यू गर्नु बेला आछ भने चाहिँ लाइसेन्स रिन्यू गर्दा हुन्छ होइन त्यसरी। सो मलाई थाहा छैन अरू ठाउँमा अब काठमाडौँकै अरू ठाउँहरूमा पनि कसरी लाइसेन्स रिन्यू गर्छ, तर ललितपुरमा चाहिँ यसरी गर्दो रहेछ है। सो नेपालको त्यो सबै ठाउँमा यस्तै नै हुन्छ होला प्रोसेस है, मलाई त्यस्तो चेन्ज हुन्छ जस्तो चाहिँ लाग्दैन। सो त्यही हो प्रोसेस चाहिँ। सो आई होप बुझ्नु भयो होला होइन। हाम्रो सुनिल बेटुवा त के कपाल काटेर मक्ख हुँदै हिरो भएछ त। यो इमर्जेन्सी लाइटै चलेन नि अस्ति लाइट हाल्दा। इमर्जेन्सी लाइट बोल्थ्यो नि, त्यो अस्ति तार कता छुट्यो जस्तो छ क्या इमर्जेन्सी लाइट। यो नयाँ लाइट हाल्दा क्या यो इमर्जेन्सी लाइट यो त बिग्रिसक्यो स्विच त। मोटुलाई नि मन परेछ नि त लाइट, त्यो लाइट के पुरै हाल्न अहिले किन्न जाने भन्दैछ। अहिले म भ्याउँदैन। कस्तो छ हौ लाइट चाहिँ, यस्तो छ क्या पहिलो प्रोजेक्ट लाइट देखिरहेछ नि बाटो, देखिरहेछ अहिले पहिलाको भन्दा धेरै राम्रो देखिरहेछ अहिले त। छिरा छैन अहिले त। हाई बिम फेरि वाइट छ क्या हाई बिम त कहाँ घरमाथि फालिदिँदा हुन्छ नि।
यो लाइटमा चाहिँ त्यो सेतो लाइट भन्ने सेतो लाइट भन्दा त राम्रो छ यो तर पुरै येल्लो छ के है येल्लो के पुरै है टु मच गर्मी अहिले चाहिँ लाइट बनाएन किनकि अलिकति बिजी रहेछ कि यहाँ सुनिलकोमा त्यो भएर भरे भोलितिर गर्ने भनेर सो सुनिल ओ सुनिल बाई बाई मैले जान्छु है पछि आउँछ अहिले बिजी रहेछ टाटा बाई बाई तेरो नचलाएको धेरै भयो कि घरसम्म उठेर हानिदिनु पर्छ क्या हो ओए ठुकाएर रहेछ नि त रिङ रोडमा एक्सिडेन्ट नहुने ठाउँ कतै छैन होला When your mama tells you to buy sabji on your way back home कति धेरै हो किन हुन्छ त all pack त्यो सबै सब्जीहरू किनेर आयो हैन When your mama tells you to buy sabji on your way back home भन्दा चाहिँ यस्तो हुन्छ क्या काली त्यही बस गुड यिनीहरू बल्ल ज्ञानी भएछ क्या So thank you guys for watching the vlog. Ooh, light. Make sure to like and subscribe. Take care. Peace out. Boom.